स्त्रीलाई भालु भनिन्छ, बकाइदा भनिन्छ, शास्त्रमै भनिएको छ, स्पष्ट रूपले भनिएको छ। मेरो हातमा गीता प्रेस गोरखपुरको यो नारी अङ्क भन्ने किताब छ, तपाईँले पनि पढ्दा हुन्छ। यहाँ नारीहरूको बारेमा सम्पूर्ण कुरा बताइएको छ कि भालु भन्नाले जिउभरि भुत्ला हुनु पर्यो होइन, कि बाँदर जस्तो भुत्ला हुनु पर्यो, कि जङ्गली जनावर भालुको जस्तै भुत्ला हुनु पर्यो, कि जङ्गली जनावर भालु जस्तै भनेको हो कि हामी आमा दिदी बहिनीलाई भालु भन्नलाई? कस्तो खालको भालु त मानिसले युज गरेर दिया व्यापार गर्ने के मान्छेलाई आइमेलाई भालु भनेको हो कि जिउभरि भुत्ला आएको मान भालुलाई भालु भनेको हो कि त्यो जङ्गलको भालुको दर्जा नारीहरूलाई दिएको हो कि दिया व्यापार गरेर खाएर आफ्नो गुजारा गर्ने दिदीबहिनी छन् दुनियाँभरि संसारमा छैन भन्न मिल्दैन। दुई चारजना दिदीबहिनी भालुको पेसा गरेर खायो दिया व्यापार गरेर खायो भने सबै दिदीबहिनीलाई त त्यही भालुकै त्यही दिया व्यापारको पेसा त हामीले भन्न मिल्दैन। यहाँ केही कुरा लुकाइएको छैन, स्त्रीहरूलाई भालु भनिन्छ है। यदि कोही मसँग डिबेट गर्न आउन चाहन्छ भनेदेखि मेरो आश्रमको ढोका खुल्ला छ, आउँदा हुन्छ। यदि कसैलाई मलाई कारवाहीमा लिएर जानु छ भने पनि आइएम रेडी है, म कारवाहीमा जान रेडी छु। प्राय वेश्या प्रवृत्तिकै हुन थालिसकेका छन्। मलाई कोहीसँग डर लाग्दैन कि यो कुरा भन्न चाहिँ होइन, ती विदेश जाने केटाहरू सब धुरु धुरु रोएर बसिरहेछन् त्यो त हामीहरू देख्न सक्दछौँ होइन, किनभने यो कलियुग हो, कलियुगको प्रभाव हो। आफ्नै मनगर्ने कुराहरू छापेर बोलेको हो कि कसैले पैसा दिएर पचाउनको लागि बोलेको हो कि होइन भने यो पुजारी भएको सबै आइमेहरू गएर यो जहाँ पस्छ यसको बङ्गरसँग र झारेर चाहिँ नि यसको दाँत झारेर चाहिँ नि कौडा खेलाउनु पर्ला जस्तो छ। यसले कि आफ्नो भिडियो बन्द गरोस् कि होइन क्षमा मागोस्, यसको मुख छ भन्दैमा मान्छेले मुख छ भन्दैमा गुखा नमिल्छ? कुकुर हो यो, सुँगुर हो यो, सुँगुरले पो गोठालोले सुन जस्तो पहेँलो मगाइदिँदाखेरि गुई खानु जान्छ पहेँलो मगाइ खाएर पनि? यो त सुँगुर त होइन नि त, यो त हामी जस्तै मान्छे छ त, हामी जस्तै बोल्छ त। कुनै पनि धर्ममा नभएको, कुनै पनि धर्मको पुस्तकमा नभएको कुरा यसले कहाँबाट लेखेर ल्याएर, कहाँबाट मनगर्ने कुरा ल्याएर किताब छापेर यो बोल्दैछ? यो किताब छाप्ने मान्छे, यो किताबमा यस्तो खालको कुरा छाप्ने मान्छे चाहिँ कहाँ छ? यो नरक जान्छ, नरक जान्छ, नरक जान्छ। त्यस्ता स्त्रीहरू भालु हुन्। कस्ता स्त्रीहरू भालु हुन्? शास्त्रमा लेखिएको छ नारी अङ्कमा, ती स्त्रीहरू जसले आफ्नो पतिलाई मान्दैनन्, जो आफ्नो पति विदेश जाँदाखेरि परदेश जाँदाखेरि आँखा छलेर ठगेर जो नाठो लिएर हिँड्दछन् र नाठोसँग मस्ती गर्दछन्, हो उनलाई भालु भन्दा हुन्छ। उनी भालु हो, उसलाई भालु भन्दा हुन्छ, उसलाई भालु भनेर केही पाप लाग्दैन। ल मैले भनिदिन्छु तिनी भालु हुन्, ल ती स्त्री भालु हुन्, जो पति विदेशमा गएको छ पैसा कमाउनको लागि उनैको लागि भनेर, उनलाई नै खुवाउनु भनेर उनकै खुसीका लागि, तर यता चाहिँ भने लुकी लुकी नाठो नचाहेर हिँड्ने यस्तै स्त्रीलाई भालु भन्दा हुन्छ, केही फरक पर्दैन। ल कसैले मलाई हत्कडी हालेर लैजाओस् लैजाओस् भनिदिन्छु, लैजाओस् भन्छ, गइदिन्छु गइदिन्छु, के डर होइन। ए बाबा जो हो त्यो भनेर के फरक पर्यो होइन, व्यक्ति जस्तो छ ऊ त्यही हो भनेर भने के फरक पर्यो? भालुलाई भालु भनेर के फरक पर्यो? केही फरक पर्यो होइन। अनि त्यसपछि नाठोहरू नचाउँदै हिँड्ने, बिहेभन्दा अगाडि नै टन्न सेक्स गरेर हिँड्ने, हो यस्ता स्त्रीहरूलाई भालु स्त्री भनिन्छ, भनिएको छ। वेश्या प्रकृतिका स्त्रीहरूलाई भालु भनिन्छ भनिन्छ भनिन्छ, उनीहरू पुंसनी भनिन्छ। अझ हाम्रो शास्त्रबाट यतिसम्म बताइएको छ, यस्ता स्त्रीहरू जो आफ्नो पतिको आँखा छलेर परपुरुषहरूसँग मस्ती गर्दै हिँड्छिन्, उनीहरूको पेट बोकेर हिँड्छिन्, अनि आफ्नो बच्चाहरूको बिचल्ली बनाइदिन्छन्, अनि त्यसरी सबै सम्पत्तिहरू गुटमुट्याएर चाहिँ अनि त्यसपछि परपुरुषहरूसँग नाठोसँग भाग्दछन्, यस्तै स्त्रीलाई त कालो मोसो लगाएर दलेर जुत्ताको माला लाइदिएर गाउँ निकालिदिनु भनेर शास्त्रमा बताइएको छ। कयौँ पण्डितले, कयौँ पुजारीहरूले, कयौँ नङ्गा बाबाहरूले नेपाली दिदीबहिनीहरूलाई आफ्नो लिङ्ग ढोकाएर मोह महादेव, मोह ब्रह्माण्ड सृष्टि गर्ने, मोह ब्रह्मा, मोह विष्णु भनेर चाहिँ नि चार पाँचजना दिदीबहिनीलाई पनि यस्ता खालका मोह पुजारी, मोह पण्डित, मोह बाबा, मोह असल भक्ता भनेर जनाउने यी हिन्दू समाजका यस्ता खालका विकृति काम फैलाएर झुटो आश्वासन देखाएर दिदीबहिनीलाई आफ्नो नग्नतामा ढोक्न लगाएर दिदीबहिनीको जिउको मासु मात्रै होइन कमाएको धन पनि लुटेर खाएको थुप्रै यहाँ न्युजमा आइरहेछ त। हजुर, के हो यो अहिले तपाईँलाई एउटा चित्त नबुझ्ने काम भएको छ? अहिले एउटा लेखकले पनि एउटा आफ्नो पुस्तकमा चाहिँ स्त्रीहरूलाई भालु भनेर लेखेको छ र साथसाथै अहिले एउटा पुजारीले अथवा अरू धेरै पुजारीले स्त्रीहरूलाई भालु नै भन्छ, हिन्दू धर्मशास्त्रमै त्यस्तो लेखाएको छ, वेदमै त्यस्तो लेखाएको छ भन्छन् नि त। खै अब यो कुन धर्मको
पुस्तकमा चाहिँ लेख्या हो कुनी भाइबरको स्त्री भाइबरको नारीहरू चाहिँ भालु हो भनेर लेखेको चाहिँ कुन धर्मको पुस्तकमा पाए कुनी अब वेद मैले नि पढेको हो पुराण मैले नि पढेको हो गीता भगवान मैले नि पढेको हो लामाको छे मैले नि पढेको हो अनि इसाईहरूको पुस्तक बाइबल त झन् कुरै नगरौँ मर्ने बेलासम्म पनि अध्ययन गरिराख्नेछु साँचो परमेश्वर बाइबलमा छ त्यो कारणले गर्दाखेरि मैले पनि यो दुई चार दिन भयो एकजना पुजारी भाइले मलाई पुलिसले समात्र लगेन लैजाओस् मलाई मतलब छैन अहिले छापेको यो नयाँ किताबमा छ नपत्याए म सबैलाई देखाइदिन्छु र स्त्री जाति चाहिँ सबै भालु हो भनेर उहाँले बोलिरहेको कुरा त यो भिडियोतिर पनि देख्यो मैले फेसबुकतिर पनि देख्यो होइन अब भालु कसरी भालु भयो त आइमेहरू कसरी भालु भयो त कुन धर्ममा छ त यो धर्ममा चाहिँ आइमे जति सबैलाई भालु भनेर लिखित गरेको छ है भनेर चाहिँ उसले देखाउनु पऱ्यो नि त यदि भालु हो भने त उसलाई जन्माउने आमा पनि त भालु हो नि अब उसलाई चिन्ने मान्छेले के भन्छ भालुको छोरा त हो भने भन्दैन भालुनीको सन्तान त हो भने भन्दैन अब उसले कुन हिसाबले स्त्री जाति सबै भालु हो भनेको त के कृष्णलाई हेरेर भनेको कृष्णको 1600 केटीहरू कृष्णको गोपिनीहरू हो 1600 आइमीहरू चाहिँ कृष्णको गोपिनीहरू हो अब कृष्णको जीवनको कहानी हेऱ्यौँ भनेदेखि जम्मा 1600 आइमीलाई मात्रै त्यसले गोपिनी बनाएको देख्छ कृष्णलीलाको कहानीमा पनि हेर्दाखेरि कृष्णको जीवन कहानी हेर्दा पनि अरू दिदीबहिनीहरूलाई त कृष्णले पनि दिदी आमा भनेर सम्मान गरेको हामी त्यहाँ देखिन्छ धर्म पुस्तकमा हामी देखिन्छ त्यहाँ अब कुन्ती पाँच पण्डवको आमालाई कृष्णले आमै भनेर सम्बोधन गरेको छ द्रौपदी पाँचजना केटाहरूको श्रीमती द्रौपदीलाई बहिनी र दिदी भनेर सम्मान गरेको छ कृष्णले पनि भनेको छैन भाइभरको आइमीहरू सबै भालु हो भनेर कृष्णले नै बोलेको छैन बुद्धले पनि बोलेको छैन येशु ख्रीष्टले पनि बोलेको छैन गीता भागवतमा पनि बोलेको छैन पुराणमा पनि छैन वेदमा पनि छैन अब यो पुजारी भाइ यो आफूले आफूलाई पुजारी भनाउँदो भाइ मलाई के लाग्छ भनेदेखि यो केही के खायो होला यो भाइले अब पेट दुख्यो जस्तो छ पचाउनको लागि यो आफै बोल्यो जस्तो लाग्छ कि मलाई चाहिँ यो पचाउनको लागि यो भाइले बोलेको हुनुपर्छ हजुर कहीँ कतैबाट पायो होला यो पचाउनु थियो अब पचाएन भने त पेट दुख्छ नि त फेरि हजुर अहिले जस्तो उहाँ जस्तो व्यक्तिहरूले स्त्रीहरूलाई भालु भनिरहँदाखेरि कतिजना स्त्रीहरू चुप छन् फेरि त्यो लेखक जसले चाहिँ आफ्नो पुस्तकमा स्त्रीहरूलाई भालु भनेर लेखेछ उहाँहरूको विरुद्धमा फेरि चर्को आवाज उठाइरहेका छन् के हो त यो बुझ्न सकिएन होइन जुन पुस्तकमा कुनै पनि धर्मको पुस्तकमा स्त्री जातिलाई भालु भनेर लिखित गरेकै पाउँदिनँ कि उहिलेको सत्यजुगको ऋषिमुनिहरूले लिखित गरेको पाउनु पर्यो कि यो ब्रह्माण्ड सृष्टि गर्ने ईश्वरले नै सृष्टि गरेका बोलेको कुराहरू पाउनु पर्यो नि त कुनै पनि धर्मको पुस्तकमा पाउँदैन कि आमा दिदीबहिनी चाहिँ भालु हो भनेर लिखित गरेको कुनै पनि पुस्तकमा पाउँदैन त कुन पुस्तकमा पर्यो त्यो कुन चाहिँ धर्मको पुस्तकमा पर्यो आमा दिदीबहिनीहरू भालु भने भनेको छ अनि सबै आमा दिदीबहिनी भालु भनेपछि त यो पुजारी भाइले जन्माउने आइमै पनि त भालु पऱ्यो त उसको आमा भालु परेन त भालु पऱ्यो नि त किन उसले स्वयं भनेको छ यही पुस्तकमा लेखेको छ स्त्री जाति सबै भालु नै हो भनेर भनेको छ उसले भनेपछि कुनै पनि पुस्तकमा पाउँदैन अनि यो पुजारी भाइले यो आफै मनगन्ते कुराहरू बोलेको हो कि पैसा धेरै भएर उल्टो किताबहरू धर्म सम्बन्धीको उल्टो किताबहरू छापेर आफ्नै मनगर्न कुराहरू छापेर बोलेको हो कि कसैले पैसा दिएर पचाउनको लागि बोलेको हो कि होइन भने यो पुजारी भएको सबै आइमीहरू गएर यो जहाँ पस्छ यसको बङ्गरसँग झारेर चाहिँ नि यसको दाँत झारेर चाहिँ नि कौडा खेलाउनु पर्ला जस्तो छ यसले कि आफ्नो भिडियो बन्द गरोस् कि होइन क्षमा मागोस् यसको मुख छ भन्दैमा मान्छेले मुख छ भन्दैमा गुखा नमिल्छ कुकुर हो यो सुँगुर हो यो
सुँगुरले पो गोठालोले सुन जस्तो पहेँलो मगाइदिँदाखेरि गुई खान जान्छ पहेँलो मगाइ खाएर पनि? यो त सुँगुर त होइन नि त, यो त हामी जस्तै मान्छे छ त, हामी जस्तै बोल्छ त। कुनै पनि धर्ममा नभएको, कुनै पनि धर्मको पुस्तकमा नभएको कुरा यसले कहाँबाट लेखेर ल्याएर, कहाँबाट मन गर्न कुरा ल्याएर किताब छापेर यो बोल्दैछ? यो किताब छाप्ने मान्छे, यो यो किताबमा यस्तो खालको कुरा छाप्ने मान्छे चाहिँ कहाँ छ? यो उल्टो उल्टो कुरा बोल्छ। एक्ज्याक्टली त्यो कहाँ लेखा छ, कता लेखा छ नि भन्न सकेको छैन। अनि अहिले जस्तो अहिले मैले तपाईँलाई भनिहालेँ, स्त्रीहरूले एउटा लेखक जस्तै अहिले एउटा साहित्य लेख्नु भएको छ, उहाँहरूको विरुद्धमा चाहिँ आवाज उठाउनु भयो स्त्रीहरूले, होइन उसलाई कारवाही हुनुपर्छ भनेर। तर यस्ता व्यक्तिहरूले चाहिँ ल मलाई चाहिँ जेल हाले नै हाले हुन्छ, म कारवाही हुन तयार छु भन्दाखेरि पनि स्त्रीहरू चुप छन्। होइन, अहिलेसम्म स्त्रीहरू चुप लागेको होइन, स्त्रीहरूले अझै पनि यो भाइले भुल सिकार्छ कि भनेर नारीहरू चुप्लाएर बस्दैछ, दिदीबहिनीहरू चुप्लाएर बस्दैछ। तर दिदीबहिनीहरू चुप्लाएर बस्यो भन्दैमा यसले कुनै पनि धर्ममा नलेखेको कुराहरू, कुनै पनि धर्मको पुस्तकमा ईश्वर बानी नभएको शब्दहरू, आफ्नै मन गर्न कुराहरू लेखेर यसले बोल्न पाइन्छ? सबै स्त्री जाति भालु हो भनेर कुन हिसाबले भनेको? कस्तो स्त्रीलाई भालु भन्छ यसलाई राम्ररी थाहा होला त? एउटा पुरुषबाट दुईवटा पुरुष युज गर्ने आइमालाई भालु भन्छ, थाहा छ? एउटा पुरुषबाट दुईवटा पुरुषसँग शरीरको सम्बन्ध गर्ने आइमालाई भालु भन्छ, त्यो पनि स्थिर बसेछ भने एक पुरुषबाट दुई पुरुषमा बिहा भएको स्त्रीहरू धेरै छ, तिनीहरू दुई पुरुषसँग बिहा गरिसकेपछि स्थिर बस्यो भने त्यो पनि भालु हुँदैन, त्यो पनि घर गृहस्थी गरेर खाने स्त्री हुन्छ। भालु भनेको यस्तो हो, एकपछि दुई, दुईपछि तिन, तिनपछि चार, फेर्दै जाने आइमेला चाहिँ, पुरुष फेर्दै जाने आइमेला भालु भन्छ। कि यसको आमाले भालु, कि यसको आमाले पुरुष फेर्दै हिँडेको हुनु पऱ्यो, यो पुरुषै बिचेपछि बनेको अङ्ग हुनु पऱ्यो, यसको धेरै पुरुषबाट बनेको पुरुष हुनु पऱ्यो नि त यो, अनि मात्रै नारीलाई भालु भन्नु मिल्छ, घरमा भएको आमालाई भालु भन्नु मिल्छ। शास्त्रमा लेखेको छ सबै स्त्रीहरू भालु हो भनेर बोलिरहेछ, लाज नभएको? हजुर हजुर, जस्तो उहाँले त्यस्तो भन्दै गर्दाखेरि अहिले समाजमा पनि अलिकति धेरैजनाले उहाँलाई नकारात्मक कुराहरू गर्नुभएको छ। उहाँले के भन्नु भन्नुहुँदो रहेछ भने, तपाईँलाई इच्छा लाग्दैन भने मेरो भिडियो नहेर्नु, अन्त चाहिँ मलाई कमेन्ट नगर्नु पनि भन्नुहुँदो रहेछ उहाँले, त्यस्तो पनि भनेको देखियो। उसले भनेर हुन्छ कमेन्ट नगर्नु नहेर्नु भनेर हुन्छ? संसारभरि फेसबुकमा हालिदिएपछि, संसारभरि युट्युबमा हालिदिएपछि, संसारभरिको यो च्यानलमा हालिदिएपछि संसारभरि पुग्छ त? 226 राष्ट्र कि कतिवटा राष्ट्र छ अरे, त्यो 226 राष्ट्रमै पुग्यो त, चाहे हेरोस् चाहे नहेरोस् च्यानलको काम त त्यही हो। तपाईँसँग 1000 मान्छे ट्रम छ, तर तपाईँले फेसबुकमा एउटै फेसबुकमा हाल्नुहुन्छ नि, एउटा फेसबुकमा 1000 बढ्दो मान्छे तपाईँसँग ट्रम छ भनेदेखि तपाईँले एउटा फेसबुकबाट हालेको एउटा भिडियो तपाईँ त्यो एकैचोटि नै आधा सेकेन्डमा नै 1000 बढ्दो मान्छेको आँखामा पुग्यो नि त, अनि त्यो मान्छेले हेरौँ भने हेर्छ, कहाँनिर के रहेछ भने खोज्दै हिँड्छ, अरूको काम छैन र यसको पो काम छैन? भैभरको आमा दिदीबहिनीलाई स्त्री जाति सबै भालु हो भनेर बोलेछ यसले, हँ? त्यही भएर हिन्दू धर्मको हिन्दूहरूले नै विरोध गरेको कारण त्यो। हजुर, अब त्यस्तो खालको एउटा स्त्री जो बाइबलमा हुनुहुन्छ त्यहाँ चाहिँ क्रिस्टियसले चाहिँ भनौँ स्वीकारेको अवस्था छ एउटा सामान्य स्त्रीलाई, होइन? यदि त्यस्तै खालको स्त्री भेट्यो भने त्यस्तो स्त्रीलाई भालु भन्नु आवश्यक हुँदैन। भालु त चलन अहिले चलन चन्तीको भाषामा भनियो नि, अहिले यो भालु भन्ने शब्द हराएर गइसक्यो। यसलाई अर्कै तरिकाले पनि यी व्यक्तिहरूले प्रयोग गर्न सक्थे, सांस्कृतिक शब्दै प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्दैन, पुरानो पुरानो भाषाकै शब्दहरू प्रयोग गर्नुपर्छ त मलाई लाग्दैन, होइन? अहिले अब अहिले पनि यो अन्धाहरूलाई अन्धा भन्नु हुँदैन, दृष्टिबिन भन्नुपर्छ। अहिले तपाईँको यो विभिन्न लङ्गडा लङ्गडो भन्न मिलेन, अहिले उनीहरूलाई व्हील चेयर पर्सन भन्नुपर्छ, होइन? त्यस्तै गरी तपाईँले हेर्नुभयो भने अहिले यो अङ्ग्रेजीमा चाहिँ के भन्छ नि, यो बहिरालाई बहिरा भन्न मिलेन, होइन? डेफ भन्न मिलेन, उसलाई चाहिँ हेरिङ इम्पेयर इम्पेयर भन्न मिल्छ। अहिले यो शब्दवालीहरू चाहिँ अहिले जमाना अनुसार बदलिन्छ, तर उहाँ गुरु र अहिले यस्ता लेखकहरू पनि चलन चल्तीको जुन पुरानै भाषा शैली छ त्यसलाई प्रयोग गरेको कारणले फसेको देखिन्छ। के छ हजुरलाई, कस्तो लाग्छ? यो शब्दमा फरक पऱ्यो नि त, शब्दले गर्दा फस्यो नि त उनीहरू त, भन्न त सही भन्न खोजे होला, उनीहरूले पनि तपाईँले भनेकै कुरा भन्न खोजे होला, अब ती लेखकले पनि त्यही एउटा शैलीमै लेख्न खोजे होला, तर त्यसलाई अलिक गलत प्रकारले बुझे कि क्या हो जनताले?
गलत प्रकारले मात्रै होइन महागलर हो नि यो कुनै धर्मको पुस्तकमै छैन कि नारी जति सबै भालु हो भनेर कि भालु भन्नाले जिउभरि भुत्ला हुनु पर्यो होइन कि बाँदर जस्तो भुत्ला हुनु पर्यो कि जङ्गली जनावर भालुको जस्तै भुत्ला हुनु पर्यो कि जङ्गली जनावर भालु जस्तै भनेको हो कि हामी आमा दिदी बहिनीलाई भालु भन्नलाई कस्तो खालको भालु त मानिसले युज गरेर दिया व्यापार गर्ने के मान्छेलाई आइमेलाई भालु भनेको हो कि जिउभरि भुत्ला आएको मान भालुलाई भालु भनेको हो कि त्यो जङ्गलको भालुको दर्जा नारीहरूलाई दिएको हो कि दिया व्यापार गरेर खाएर आफ्नो गुजारा गर्ने दिदीबहिनी छन् दुनियाँभरि संसारमा छैन भन्न मिल्दैन दुई चारजना दिदीबहिनी भालुको पेसा गरेर खायो दिया व्यापार गरेर खायो भने सबै दिदीबहिनीलाई त त्यही भालुकै त्यही दिया व्यापारको पेसा त हामीले भन्न मिल्दैन यो कुरो त हामीले त बुझ्नु पऱ्यो नि त नि अनि यो भाइले यस्तो यस्तो कुराहरू कहाँ बोल्नु मिल्छ मिल्दैन नि हजुर यो अहिले यो यसले ठुलो अहिले भनौँ न विकराल रूप लिइसकेको थियो तर पनि अहिले यो शीतल पाण्डेको घटनाले गर्दाखेरि अहिले यो सुनकाण्डहरू पनि चाहिँ अलिकति साइड लागेको छ साथसाथै अहिले यो विभिन्न प्रकारको अहिले जे जति घटना घटेको थियो अहिले चाहिँ हरभक्त समकामजीको विरुद्धमा पनि केही आवाजहरू उठिरहेको थियो त्यो पनि अहिले अलिकति साम्यता भए पनि अतिवादी हिन्दूहरू चाहिँ अझै पनि चर्केर बोलीवचन गरिरहेका छन् र अहिले यो भालु भन्ने शब्द जुन प्रयोग गर्नुभयो स्त्रीहरूको भेद गरेर होइन यो पनि कम भयो अहिले शीतल पाण्डेको केसले गर्दाखेरि यसलाई त हजुरहरूले एकदमै चर्को गरिकन विरोध गर्न सक्नुहुन्थ्यो अहिले विभिन्न तामाङ जनजातिहरू यसरी चाहिँ भनौँ न अलिकति यतातिर मात्र खालि हामीलाई दिदीबहिनीसँग चाहिँ आफ्नो दाजुभाइसँग बिहे गर्छ भनेर तपाईँहरूको ध्यान आकर्षण एकातिर मात्रै खिचिँदाखेरि र यतापट्टि स्त्रीहरूको हक अधिकार स्त्रीहरूको चाहिँ तपाईँको चाहिँ बेज गर्ने शब्दहरू प्रयोग गर्दाखेरि अलिकति तपाईँहरूको मन चाहिँ भनौँ न अलिकति खालि तामाङ जातिलाई बेद गरेकोतिर मात्रै डोरेको जस्तो लाग्दैन यतापट्टि तपाईँहरूले विरोध गर्नु पर्दैन थियो त यो एकदम राम्रो प्रश्न तपाईँले गर्नुभयो धेरै धन्यवाद मेरो मनमा बेला बखतमा यो उठिरहेकै प्रश्न हो तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु अब तामाङ जातिमा मात्रै परेन यो राई लिम्बू गुरुङ मगर प्राय जनजाति सबैमा पर्यो यो शब्द चाहिँ यो शीतल पाण्डेले बोलेको यो शब्द चाहिँ जनजाति सबैमाथि प्रहार भएको छ किनभनेदेखि यही मौकामा सायद यो पण्डित भाइले स्त्री जाति सबै भालु हो भनेर चाहिँ यसले प्रचार गरेको पनि यही मौका छोपेर होला सायद तर पण्डितले बोलेको कुरा र यता शीतल पाण्डेतिर घटिरहेको कुरामा हाम्रो दिमाग एकतिर मात्रै हुँदैन दुईतिरै जान्छ हाम्रो चाहिँ हाम्रो सोच हाम्रो विचार हाम्रो ध्यान दृष्टि दुवैतिर जान्छ र ती मध्येमा पनि अहिले हामीले फेसबुकतिर विभिन्न मिडियातिर पनि देख्छौँ विभिन्न युट्युबतिर पनि हामीले देखिरहेको छु दुई चारजना दिदीबहिनीहरू हुनुहुन्छ कयौँ पण्डितले कयौँ पुजारीहरूले कयौँ नङ्गा बाबाहरूले नेपाली दिदीबहिनीहरूलाई आफ्नो लिङ्ग ढोकाएर मोह महादेव मोह ब्रह्माण्ड सृष्टि गर्ने मोह ब्रह्मा मोह विष्णु भनेर चाहिँ नि चार पाँचजना दिदीबहिनीलाई पनि यस्ता खालको मोह पुजारी मोह पण्डित मोह बाबा मोह असल भक्ता भनेर जनाउने यी हिन्दू समाजका यस्ता खालका विकृति काम फैलाएर झुटो आश्वासन देखाएर दिदीबहिनीलाई आफ्नो नग्नतामा ढोक्न लगाएर दिदीबहिनीको जिउको मासु मात्रै होइन कमाएको धन पनि लुटेर खाएको थुप्रै यहाँ न्युजमा आइरहेको छ त तपाईँहरूले पनि हेर्नुपर्ने त यो न्युज त यो न्युज चलेको त महिनौ भइसक्यो त तिन चारजना दिदीबहिनीलाई ठगिराखेको भनेपछि तपाईँले भन्न खोजेको चाहिँ यदि बाबाहरूमा यो पुजारीहरूमा पण्डितहरूमा अझै पनि स्त्रीहरू भालु नै हो भन्ने धारणा भएको कारणले गर्दाखेरि यसरी दुरुपयोग भएको भन्न खोजे हो तपाईँले ठिक भन्नुभयो तपाईँले किनभनेदेखि नेपाली दिदीबहिनीहरू जुनै पनि जातिका जुनै पनि भाषाभाषीको नेपाली दिदीबहिनीहरू धेरै सोझो हुन्छन् किनभने विशेष गरेर त हिन्दू समाजको दिदीबहिनीहरू यति साह्रो सोझो हुन्छन् कि मेरै जीवनमा घटेको घटना जब मैले 54 सालमा मेरो बाबु मैले 2054 सालमा मेरो छोरो पाएको मैले मेरो छोरो
घरभित्र सुताएर कौसीमा लुगु धुन धोएर म सुकाउन गएको थिएँ र हाम्रो जातमा चाँदीको थाल कचाउ र बुढालाई खाना खान दिने चाँदीको थाल कचाउ छुट्टै हुन्छ हाम्रो अनि मैले पनि मेरो श्रीमानको लागि एउटा चाँदीको कचाउ र चाँदीको थाल चाहिँ भात खानको लागि तरकारी हालेर खानलाई मैले छुट्टै बनाएर आएको थियो त्यो चाँदीको थाल कचाउ र चाहिँ ठाडो कचाउ र चारवटा थियो चाँदीको कचाउ चाँदीको थाल थियो एउटा चाँदीको थाल थियो दस तोलाको अनि चाँदीको कचाउ र दुई दुईवटा थियो तपाईँको चार चार तोलाको ठाडे कचौरा एउटा दाल हाल्ने दुईवटा तरकारी हाल्ने तिनवटा ठाडे कचौर थियो त्यो चाँदीको कचौराहरू भाँडाहरू सबै धाइधुई गरेर भित्र हामीले घरभित्र घोप्टाएर राखेका थियौँ र नानीलाई सुताएर कौसीमा आएर लुगा सुकाएर तल जाने बेलामा जो कि एउटा त्यो गेटमा उभिएर बसिरहेको देखाएको थियो अनि उसले चाहिँ मलाई देख्ने बित्तिकै भिक्षा मागिरहेको थियो बेटी बेटी मलाई भिक्षा देऊ बेटी बेटी मलाई भिक्षा देऊ जब मैले त्यो जोगीसँग कुरा गर्न थालेको थिएँ अचानक हामी बसेको हाम्रो घरभन्दा पल्लो घरपट्टिको एउटा कौसीमा एउटा स्कुलबाट आएको स्कुलको ड्रेसमा आएको एउटा नानी थियो त्यो नानीले भन्यो आन्टी आन्टी तपाईँको घरभित्र चाहिँ पसेर यो जोगीले एक झोला के सामान बोकेर गएछ भनेर भन्यो त्यो सामान बोकेर लगाएर ऊ माथि यसले लुगा राखेको छ तपाईँ आउने बित्तिकै देख्छ भने त्यो एउटा त्यो स्कुलबाट आएको नानीले मलाई त्यति गर्न भने हाम्रो त्यो भात खाने चाँदीको कचाउन थालहरू सबै त्यो जोगीले पोको पार लान्थ्यो त्यही जोगीले हाम्रो घरमा आएर त्यो चाँदीको थाल कचौरा चोरेर लानुभन्दा हप्ता दस दिन अगाडि सिनमङ्गल सुकुम्बासी एरिया त्यहाँनिर एकजना नानी सुत्केरी भएको थियो त्यो सुत्केरी नानी बच्चालाई तेल लगाएर घाममा सुताएर ऊ भित्र गएछ कोठामा गएर ऊ पनि सुतेर बसेछ नानीलाई घाममा राखेर अब त्यही जुन त्यो चाँदीको थाल कचौरा चोरेर लगेर गएको जोगी छन् त्यो पुजारी छन् त्यो जोगी छन् त्यही जोगीले त्यो नानीले उठाएर तिन गुनेमा लगेर भाग्दै रहेछ कहाँ कहाँबाट हामी त्यहाँ अचानक पुग्यौँ अब हामी वल्लो घर पल्लो घर थाहा भइहाल्छ वल्लो भयो जाने बेलामा त्यो नानीको 22 दिनको बच्चा चाहिँ त्यो जोगीले उठाएर लगेर दौडिराखेको हामीले तिन गुनेमा गएर समात्यौँ लास्टमा गएर हामीले त्यहाँ पुलिसलाई भन्यौँ हामीले पिट्नसम्म पिट्यौँ त्यसको बुढी सुटी थुप्रै बुढी सुटीहरू थियो त्यो सबै निकालेर हामीले मर्दल खाना ल्याएर हामी हिन्दू बुद्धि सबैजना मिलेर जलाएर त्यसकै अगाडि नष्ट गरिदिउँ हामीले त्यसलाई पुलिसलाई जिम्मेवारी दिइदिउँ हेर्नुहोस् है त्यस कारणले गर्दाखेरि घरमा माग्न आउने यस्ता खालका ढुङ्गी बाबाहरू देखेर तपाईँ हामी सतर्क हुनुपर्छ अनि उसले चाहिँ के गर्छ प्रसाद दिन्छ भगवान्ले रक्षा गर्छ महादेवले रक्षा गर्छ ब्रह्माले रक्षा गर्छ देवीले रक्षा गर्छ भन्दा ब्रह्माको नाउँमा महादेवको नाउँमा उसले फुलको थुङ्गा एउटा हातमा राखिदिन्छ अनि त्यो फुलको थुङ्गा जुन नान्छीले जुन नानीले थापेको हुन्छ जुन भाइले जुन बहिनीले थापेको हुन्छ त्यो फुलको थुङ्गा हेर्दा हेर्दै ऊ आफ्नो सेपमा भित्र घरभित्र सेप खोलेर सर्वस्व गर गाना रोपिएपछि त्यो जोगीलाई दिएको पनि उसलाई थाहा हुँदैन जब उसलाई होस आउँछ नि त्यतिखेर त्यो जोगी गएको त सामान लगेर गएको त तिन चार घन्टा बितिसक्छ अब तिन चार घन्टामा त्यो जोगी कहाँ खोज्न जाने नेपालमा यति धेरै यस्तै खालको यो हिन्दू समाजमा बुद्धिस्ट समाजमा यो ढुङ्गी बाबाहरूलाई दान दक्षिणा दिएर रित्तिएको आमा दिदीबहिनीहरू धेरै छ धेरै छ गएको तिन चार वर्ष अगाडि पनि सिनमङ्गलमा पनि एकजना माडिने दिदीलाई एउटा बाबाले आएर एउटा जोगीले आएर भन्छ नि त्यहाँ रोटी देऊ उसले बिचरा पकाएर रोटी दिए रोटी दिएपछि खुसी भएर त्यो बाबाले दुई चारवटा फुलको थुङ्गा दिएछ त्यो फुलको थुङ्गा कहाँ लगेर राख्ने बाबा भन्दा तिम्रो सेपमा लगेर फुलको थुङ्गा लगेर बाबाले दिएको फुलको थुङ्गा सेपमा राख्ने बेलामा फुलको थुङ्गा त्यो सेपभित्र राख्यो राख्यो थाहा छैन माडीले सेपभित्रको घर गाना पैसा सबै त्यो बाबाले दिएर गएछ अनि त्यो बाबाले दिइसकेपछि ऊ घरभित्र गएर सुतेछन् तिन चार घन्टापछि उसको होस आयो तिन चार घन्टापछि होस आउँदा सेप खोल्दैछ घरमा आएर लोग्ने आएर छोराछोरी आएर तिमी यो अवस्थामा पलङमा कसरी सुत्दैछ भने उसलाई पिट्दैछ अहिले पनि हाम्रै छिमेकी हो त्यो सिनमङ्गलको माडी हेर्नु है भनेपछि अहिले नेपालमा यति धेरै हिन्दू धर्ममा बुद्धिस्ट धर्ममा यति धेरै बुद्धिस्ट धर्मको मानिसहरू अनि यो हिन्दू धर्मका मानिसहरू देउताको नाम लिएर विभिन्न शक्तिपीठको नामहरू लिएर यिनीहरू मागेर खान आउँछन् र उनीहरूले सिकेको मन्त्रहरू धुप अक्षता चामलहरू यिनीहरू छ्यापेर सिधै सेपभित्र राखेको रुपियाँ पैसाहरू लुटेर लाने धेरै ठाउँमा घटिराखेको छ अब यस्तो खालको यो घटेको
कुराहरुमा हामीले कतिको निगरानी गरेको छ त चाहे मिडियाले होस् चाहे सरकारले होस् चाहे बुद्धिजीवीहरुले होस् चाहे जनताले होस् कसरी निगरानी गरेको छ त त्यसै कारण गर्दा कि यसमा जति सक्दो धेरै सरकारले पनि जनताले पनि मिडियाले पनि बुद्धिजीवीहरुले पनि धेरै निगरानी गर्नुपर्छ हिजो अस्ति पनि तपाईले हेर्नुभयो होला पछ्यौती पनि देख्नु भएन पशुपति विकास कोषको वरिपरि आएर कतिजना बाबाहरू आएर ठगेर खाएको त्यहाँ मागेर खाएको लुटेर खाएको हेर्नु त त्यहाँ अनि हाम्रो समाजमा त यस्तो खालको कहिलेसम्म चल्ने हो त एउटा कुरा त्यो भयो अर्को कुरा जहाँनिर नग्नता ओपन देखाएर पिसाब फेर्नेलाई नग्नतालाई ती बाबा भनौँताहरूले ती पुजारी भनौँताहरूले आफ्नो नग्नता देखाएर भक्तजन भक्त गर्नको मन्दिरमा आएको भक्तजन भक्त गर्न आएको दिदीबहिनी अङ्गल मारेर नङ्गो शरीर देखाएर फोटो खिचेर बसेको छ यस्तो खालको विचारलाई यस्तो खालको काम गर्ने पुजारीहरूलाई के भन्नुहुन्छ हिन्दू समाजको बुद्धिजीवीहरूले यस्तो खालको काम देखाउने यस्तो खालको चरित्र भएको पुजारीहरूलाई हिन्दू समाजको बुद्धिजीवीहरूले के सल्लाह सुझाव दिनुहुन्छ त यस्तो खालको पुजारीलाई यस्तो खालको काम गर्ने पुजारीलाई नेपालमा कस्तो सजाय छ त नेपालको कानुनमा के लेखित छ त यस्तो खालको दुरुपयोग काम गर्ने पुजारीहरूलाई आज धरानमा एउटा मण्डली बन्यो मन्दिरको अगाडि सयौँ मानिसहरूले त्यो भत्काउनु पर्छ भनेर कैयौँ म हो पुजारी भन्ने पण्डितहरू गएर पुजारीहरू गएर त्यहाँ भत्काउनको लागि तयारी भइरहेछ भनेपछि कुनै पनि मण्डलीको पुजारीहरूले त कुनै पनि चर्चको पुजारीहरूले त आफ्नो नग्नता देखाएर चर्चमा आएको भक्तजनलाई नग्नता देखा अङ्गल मारेर खिचेको फोटोहरू त काहीँ पनि प्रदर्शन छैन त तर आज हिन्दू समाजमा किन यो कुराहरू हुन्छ कि हिन्दू समाजको दिदीबहिनीहरू कि साँच्चीकै भालु हो त कि भन्नु खोजे के हो यो पुजारी भाइले कोही घन्टी पिसाब फेर्ने घन्टी झुनाउने दिदीबहिनीलाई ढोग्न लाउने अनि त्यो पिसाब फेर्नेमा घन्टी झुन्नै राखेको हो त्यो घन्टी पवित्र भनेर ढोग्न जाने कस्तो दिदीबहिनी तपाईँहरूको कस्तो ईश्वर हो यो कस्तो शुद्ध पूजा हो तपाईँहरूको कस्तो शुद्ध आस्था हो यो यस्तो आस्थालाई यस्तो पूजालाई तपाईँहरू शुद्ध र पवित्र भन्नुहुन्छ कुन पुस्तकमा छ कुन धर्मको पुस्तकमा छ गीता भागवतमा छ पुराणमा छ वेदमा छ बाइबलमा छ लामाको छेउमा छ कहाँ छ यो म पनि सिक्नु पर्यो मलाई पनि बताउनु न वैयात कुरा गर्छ पण्डित भएर वैयात कुरा गर्छ पुजारी भएर भ्रष्टाचारी दिमाग दुष्ट बानी दुष्ट काम हजुर एकदम धन्यवाद हजुरको यो प्रतिक्रियाहरूको लागि दर्शकबिन तपाईँलाई धन्यवाद सुरुदेखि अन्तसम्म हेरेर हामीलाई साथ दिनुभयो हामीले छलफल गऱ्यौँ स्त्रीहरूलाई भालु भनेर संज्ञा दिने यो कतिको सही हो गलत हो भन्ने कुरा हामीले छलफल गर्ने प्रयास गऱ्यौँ र तपाईँले हामीले देख्नुभयो अगाडि एकजना इसाई डिकनेस हुनुहुन्छ उहाँ चर्चको डिकनेस र उहाँले एउटा आफूलाई जस्तो आरोपित भएको महसुस गर्नुभयो त्यसो अनुरूप उहाँले चाहिँ जवाफ दिनुभएको छ साथसाथै उहाँले केही प्रकारको बाबाजीहरूको बारेमा पण्डितहरूको बारेमा पनि उहाँले चाहिँ छलफल गर्नुभएको छ यो पण्डित बाबाहरूले जे जति कुरीति फैलाएका छन् विभिन्न बालकहरूलाई बलिदान चढाउनुदेखि लिएर स्त्रीहरूलाई बलात्कार गर्नेदेखि लिएर र मारकाट गर्नेदेखि लिएर यो कुरा चाहिँ हामी अर्को भागमा समावेश गर्नेछौँ आज हामीलाई बिताइदिनुहोस् हस् जय मसीह।